दधाति पूर्वं यो वै वेदांस प्राहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीताको 2य अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ, जसमा चाहिँ योभन्दा पहिला ध्यायतो विषयान् पुंस इत्यादि वाक्यहरूद्वारा विषयको ध्यान गर्ने व्यक्तिको पतन हुन्छ, जसले विषयको चिन्तन गर्दछ। धन दौलत, काञ्चन कामिनी, इष्टमित्र, पुत्र नाति पोता इत्यादि जति पनि छन्, संसारका विषयहरू जति पनि छन्, ती सबै विषयहरूमध्ये कुनै पनि विषयको चिन्तन गर्दछ भने ऊ आफ्नो स्वरूपदेखि विमुख हुन्छ र उसको पतन हुन्छ। र केवल विषयको चिन्तनका साथसाथमा देख्नाले मात्रै, सुन्नाले मात्रै र ध्यान गर्नाले मात्रै पनि अनर्थको उत्पत्ति हुन्छ र विद्वानको नाश हुन्छ। यस्तो प्रकारले प्रतिपादन गर्यो। विषय देख्नै लाग्यो भने पनि स्वरूपबाट विमुख हुन्छ। विषयका सम्बन्धमा सुन्न थाल्यो भने पनि स्वरूपदेखि विमुख हुन्छ। स्वरूपलाई विस्मृति हुन्छ, स्वरूप बिर्सिन्छ। त्यसै प्रकारले विषयका सम्बन्धमा सम्भाषण गरियो, त्यसमा प्रतिपादन, आपसमा विचार विमर्श आदान प्रदान गर्यो विषयको भने पनि विषयको संस्कार मनमा बलवान हुन्छ र त्यसले स्वरूपदेखि विमुख गराउँदछ र बहिर्मुखी गराएर साधकलाई पतन गराउँदछ। यस्तो प्रकारले पहिले बताइयो। यस्ता प्रकारले विद्वान साधकलाई पनि इन्द्रियका विषयको चिन्तन गर्दा, देख्दा, सुन्दा, सम्भाषण गर्दा स्वरूपदेखि विमुख गराएर आफ्नो लक्ष्यदेखि पतन गराउँदछन् भने सामान्य व्यक्ति जो छ, जो सदैव विषयलाई देख्ने, विषयलाई सुन्ने, विषयकै प्रतिपादन गर्ने, विषयको चिन्तन गर्ने र आफ्ना मनमर्जीमा चल्ने, जे पाए त्यही देख्ने, जे मन पर्यो त्यही सुन्ने, जता पाए त्यतै जाने, त्यस प्रकारको यथेच्छाचारी केवल विषयभोगी व्यक्तिको पतनका सम्बन्धमा त कुनै के भन्ने केही रहँदैन पनि। त्यसको त पतन निश्चित पहिलेदेखि नै हो, स्वरूपदेखि विमुख नै छ, पतन नै छ, बहिर्मुखी छ। त्यस कारणले गर्दाखेरि उसको जीवन कल्याणको सम्भावना नै रहँदैन। यसकारण विदेह कैवल्य चाहने ब्रह्मज्ञानी व्यक्तिले जो वेदान्तको श्रवण गरेका छन्, वेदान्तको मनन गरेका छन्, त्यस्तै प्रकारले वेदान्तको श्रवण मनन गरेका विदेह कैवल्य चाहने साधकले, मुमुक्षु व्यक्तिले, यतिले सर्वथा विषयको परित्याग गर्नुपर्दछ, विषयलाई ग्रहण गर्न छोडिदिनु पर्दछ। मुमुक्षु साधकले इन्द्रियका विषयको ग्रहण, इन्द्रियका विषयको चिन्तन, इन्द्रियका विषयहरूको व्यवस्थापन गर्न छोडेर केवल परमार्थ चिन्तन गर्नुपर्दछ, ब्रह्म चिन्तन गर्नुपर्दछ। इन्द्रियहरूलाई निग्रह गरेर, मनलाई एकाग्र गरेर आत्मनिष्ठाद्वारा स्थित रहनु पर्दछ। यस्ता प्रकारले जो इन्द्रिय निग्रह पूर्वक, मनको एकाग्रता पूर्वक ब्रह्म चिन्तनमा सदैव संलग्न रहिरहन्छ, उसैले विदेह मुक्तिलाई प्राप्त गर्दछ। यो विषयलाई स्पष्ट गर्नका लागि भगवान बताउनुहुन्छ यहाँनिर, विहाय कामान सर्वान् पुमां सरति निष्प्रिय निर्ममो निरहङ्कार सशान्तिमधिगच्छति। केवल ब्रह्ममा नै अभिनिवेश राख्नेका कारण जसको देहदेखि अहमात्मक अहङ्कार नष्ट भएको छ, माने भन्नुको तात्पर्य जसले निरन्तर ब्रह्म चिन्तन गरेका कारण, निरन्तर ब्रह्मनिष्ठमा रहेका कारण आफ्नो शरीरप्रति जो आत्मभाव रहेको थियो पहिला, त्यो नष्ट भयो। शरीरप्रतिको आत्मभाव, शरीरप्रतिको अभिनिवेश त्यो नष्ट भयो, अहङ्कार नष्ट भयो र केवल ब्रह्मनिष्ठमा स्थित रह्यो। देहादि र त्यसका धर्महरूदेखि पनि जसको ममता पनि समाप्त भयो। एउटा छ अहमता, अर्को छ ममता। अहमता भनेको म, ममता भनेको मेरोपन।
मपन र मेरोपन दुवै ब्रह्मनिष्ठाद्वारा निस्के, सबै हटे। शरीरप्रति अहमता पनि छैन र शरीरका धर्मप्रति ममता पनि छैन, सम्बन्ध पनि छैन। त्यस्ता प्रकारको अहमता र ममतादेखि रहित, सबै विषयहरूदेखि वितृष्णा, भने कुनै विषयप्रति तृष्णा छैन र सम्पूर्ण बाह्य विषयलाई छोडेर सर्वत्र ब्रह्म बुद्धिद्वारा विचरण गर्दछ। माने ब्रह्म बुद्धिद्वारा विचरण गर्दछ। यो होइन कि ब्रह्म ज्ञान भएपछि ठुटो जस्तो ढुङ्गो जस्तो एकै ठाउँ बसिरहन्छ भन्ने कुरो होइन। विचरण गर्दछ, यत्र तत्र सर्वत्र विचरण गर्दछ। तर ब्रह्म बुद्धिद्वारा उसको दृष्टिमा एउटै तत्त्व रहन्छ, म स्वयं पनि ब्रह्मस्वरूप हुँ र यी सबै पनि ब्रह्मस्वरूप हुन्। यस्तो प्रकारले ब्रह्म बुद्धिले सम्पन्न हुन्छ र ब्रह्म विद्या सम्पन्न भएकाले गर्दाखेरि उसका अन्तःकरणमा अर्को विषयको छाप बस्दैन, अर्को विषयको तृष्णा रहँदैन। उसैले परम शान्तिलाई प्राप्त गर्दछ। योदेखि अतिरिक्त अरूले परम शान्ति प्राप्त गर्न सक्दैनन्। यस्ता प्रकारले सर्वप्रथम मनुष्यले विवेक हुनु पर्यो, विषयदेखि वैराग्य, वैराग्य भएपछि षड्सम्पत्ति र मुमुक्षु भएर वेदान्तको श्रवण मनन निधिध्यासन गरी म स्वयं पनि ब्रह्मस्वरूप हुँ र अरू पनि ब्रह्मस्वरूप हुन्, सबै ब्रह्मस्वरूप हुन् भन्ने यस्तो प्रकारको ब्रह्मज्ञानद्वारा शरीरप्रतिको अभिमानलाई पनि नष्ट गर्नु पर्यो, विषयप्रतिको ममतालाई पनि नष्ट गरेर केवल ब्रह्म बुद्धिद्वारा सर्वत्र विचरण गरियो भने मात्रै परम शान्ति प्राप्त गर्न सकिन्छ। विचरण गर्नु, एकै स्थानमा रहनु आफ्नो विचार हो, तर पनि विचरण गर्नु भन्ने यहाँनिर उल्लेख गरिएको छ। त्यस कारणले गर्दाखेरि ब्रह्म बुद्धिद्वारा ब्रह्म विद्या सम्पन्न भएर विचरण गरियो भने मात्रै परम शान्ति प्राप्त गरिन्छ, नत्र भने पाइँदैन। यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। अब यसलाई व्याख्याद्वारा पनि बुझिन्छ। अत्यन्त उत्कृष्ट साधनाद्वारा, महान प्रयत्नद्वारा ब्रह्म तत्त्वलाई साक्षात्कार गरेर अति दुर्लभ मोक्ष गतिलाई प्राप्त गर्ने साधकलाई यहाँ पुमान शब्दले बताइएको छ। माने पुम अर्थ पुमान माने पुरुष, पुरुष शब्द वाक्य जो हो त्यो अत्यन्त प्रयत्नशील, अत्यन्त उत्कृष्ट मोक्ष गतिलाई प्राप्त गर्ने सिद्ध व्यक्तिलाई यहाँनिर बताइएको छ। एवं ब्रह्म विद्यार्थी माने ब्रह्म ज्ञानी, जसले ब्रह्म तत्त्वलाई साक्षात्कार गरेको छ, त्यस्ता प्रकारका ब्रह्म तत्त्वलाई साक्षात्कार गर्ने ब्रह्मविद, ब्रह्मज्ञानी व्यक्ति स्वयं निरहङ्कार, यानि म स्वयं ब्रह्मस्वरूप हुँ र यस्तो प्रकारले आफूले आफूलाई ब्रह्मस्वरूपको रूपमा अनुभव गरेर त्यसै स्थितिमा रहन्छन् र आत्मतत्त्व अभिनिवेशद्वारा देहदेखि अहम आत्मक बुद्धिरूप अहङ्कारलाई नष्ट गरिदिन्छन्। अर्थात् आत्मतत्त्वको यथार्थ साक्षात्कार गरेपछि, यथार्थ अनुभव गरेपछि शरीरप्रति आत्म अभिनिवेश हुँदैन, माने आत्म अहङ्कार आत्मभाव रहँदैन। शरीरप्रति जो आत्मभाव थियो, शरीरलाई मै हुँ, म बालक वृद्ध रोगी इत्यादि जो थियो त्यो आत्मभाव समाप्त हुन्छ। त्यो शरीरप्रतिको आत्मभाव तादात्म्य भाव जो छ त्यो समाप्त हुन्छ र बुद्धिरूप अहङ्कार पनि निश्चिन्छ। त्यस पछाडि बुद्धिको जो अहङ्कारात्मक वृत्ति छ त्यो समाप्त हुन्छ। त्यस्तो प्रकारले निरहङ्कार हुन्छ, माने अहङ्कार निस्केर गयो, जसको छैन अहङ्कार लेस पनि छैन। त्यस्तो प्रकारले आफ्नो स्वरूपमा आरूढ भएपछि स्वरूपदेखि विपरीत अन्य वस्तु शरीर आदि देह इन्द्रिय आदि प्रतिको जो अभिनिवेश थियो त्यो समाप्त भयो र नित्य निरन्तर समाधि निष्ठाद्वारा नित्य निरन्तर यो सबै ब्रह्मस्वरूप हुन्, म स्वयं ब्रह्मस्वरूप हुँ, यस्तो प्रकारको एक वृत्ति ब्रह्मकार वृत्ति रूप समाधि निष्ठाद्वारा जसले अनात्म तादात्म्य रूप ग्रन्थीलाई उच्छेद गरे, माने अनात्म प्रतिको जो चाहिँ तादात्म्य सम्बन्ध थियो, अनात्मालाई जो आत्मा मानिँदै थियो, त्यो अनात्मालाई आत्मा मान्ने जो विचार थियो त्यो नष्ट गरिदियो, त्यो ग्रन्थि नष्ट गरिदियो। ग्रन्थि माने गाँठो,
आत्मा र अनात्माको बिचको जो गाँठो थियो त्यो खुस्क्यो, त्यो नष्ट भयो, त्यसलाई उच्छेद गरिदिए। यस्तो प्रकारले उच्छेद गरेपछि निरहङ्कार भने अहङ्कारदेखि पूर्णतया मुक्त छन् उनीहरू। अहङ्कार निरहङ्कार भए, अहङ्कार निस्केर गयो। यसै गरी निर्मम माने देह, देह शरीर, देहको धर्म, देहका धर्म के छन्? गर्भवास, जन्म, बाल्यकाल, युवा अवस्था, वृद्ध अवस्था, रोगी, अन्तिममा गएर मृत्यु। यस्तो प्रकारले यी जति पनि देहका धर्महरू छन्, यी सबै देहका धर्महरू पनि ती नष्ट हुँदछन्। तिनीहरूप्रति आपनत्व रहँदैन। देहको कर्म, देहको अवस्था आदिप्रति पनि ममता रहँदैन। यो शरीरका हुन्, सबै शरीरमा हुँदैछन्। शरीर जन्म्यो, शरीर बालक थियो, जवानी भयो, वृद्ध भयो, रोगी भयो, मृत्यु भयो, सक्यो त्यो शरीरको अस्तित्व। त्यसमा केही पनि छैन। त्यसमा कुनै शोक गर्ने, चिन्ता लिने, टेन्सन लिने, आकुल व्याकुल हुने, माथापेची गर्ने कामै छैन। मनुष्यले त्यो शरीर रहन्जेलसम्म पनि गरे चाहिँ केही पनि गरेन। जहिलेसम्म शरीर त्यो विषय भोगेर बितायो, विषय भोगेर बितायो त मरो एक दिन, सक्यो। त्यसलाई किन टेन्सन लिनु पर्यो? चिन्ता लिने कामै छैन। अब जो गर्नुपर्ने थियो त्यो त गरेन। एक अज्ञानीले पनि, अब जो ज्ञानी छ उसलाई शरीरसँग मतलबै छैन। शरीर त छ, बाल्यकाल त्यो उत्पन्न भएको थियो, जवानी भयो, वृद्ध भयो, रोग लाग्दा एकछिन मृत्यु हुन्छ, सकिन्छ शरीर। त्यो शरीरसँग उसको कोही तादात्म्य सम्बन्धै रहँदैन। त्यस्तै प्रकारले शरीरका धर्म हुन्, शरीर भयो, शरीरका धर्महरू भयो, त्यसप्रति ममतारू बन्धन पनि काटिन्छ। अहङ्कार त पहिल्यै नष्ट भयो। त्यसै प्रकारले ममता भनेको मेरोपन जो त्यो शरीरमा, त्यो पनि नष्ट भयो, त्यो पनि काटिएर गयो। यस्तो प्रकार निर्मम भयो। शरीरप्रति पनि ममता रहित भएपछि शरीरदेखि अतिरिक्त अन्य विषयहरूप्रति ममता रहँदैन। र ब्रह्म तादात्म्यको प्राप्तिद्वारा माने ब्रह्मस्वरूपको अनुभूति भएर ब्रह्मस्वरूपमा स्थिति भइसकेपछि शरीरमा अहम भावको अभाव हुन्छ। र त्यो शरीरप्रति अहम भावको अभाव भएपछि, अहम भाव माने मोह भाव, शरीरप्रति जो मोह भन्ने भावना थियो त्यो रहँदैन। त्यो अहम भाव, मोह भाव रहित भएपछि त्यसका धर्मादिमा पनि विद्वानलाई ममताको अभाव हुन्छ। विद्वानमा शरीरप्रतिका ममताको अभाव रहन्छ, शरीरप्रति ममता रहँदैन। यस्तो प्रकारले यहाँनिर बुझ्नु पर्दछ। अत निष्प्रिय यानी विषयमा सुखको आशा रूपी प्रिय पनि जसको निस्केर गयो। विषयमा सुखको अभिलाषा राख्दछ नि मनुष्यले, यो विषय प्राप्त गरेँ भनेदेखि म सुखी हुने थिएँ, यो विषय मैले पाएदेखि म सुखी हुने थिएँ, यति सम्पत्ति कमाउनु भने म सुखी हुने थिएँ, यस्तै प्रकारको घर बनाउनु पाएँ भनेदेखि म सुखी हुने थिएँ, यस्ता घरमा बस्न पाएदेखि म सुखी हुने थिएँ, यो जमिन पाएदेखि म सुखी हुने थिएँ, यति सुन चाँदी रुपियाँ पैसा यति भएदेखि म सुखी हुने थिएँ। यस्तो प्रकारको त्यो विषयको अभिलाषा हुन्छ। त्यहाँ सुख खोज्दछ मनुष्यले। यस्तो खानेकुरो पाएदेखि, यस्तो लाउने कुरो पाएदेखि, यस्तो प्रकारले रहन पाएदेखि, यसो गाडी भएदेखि, यस्तो प्रकारको इष्टमित्र भएदेखि, यसै छोराछोरी नाति पनाति भएदेखि, यस्तो श्रीमान उस्ती श्रीमती भएदेखि, यस्ता प्रकारका सारा विषयहरू जो छन् ती विषयहरूमा सुख खोज्दछ मनुष्यले। तर त्यहाँबाट सुख कहिले प्राप्त हुँदैन, त्यो स्वप्नवत हो। त्यो सबै स्वप्नवत हो। त्यस कारणले गर्दाखेरि त्यो सम्बन्ध पनि स्वप्न बराबर हो। तिनीहरूबाट जो प्राप्त हुने अभिलाषा राख्नु पनि त्यो बेकार हो। यस्ता प्रकारले सबै बुझ्दछ ज्ञानी व्यक्तिले। र बुझेपछि त्यो सबै यी मिथ्या हुन्, असत्य हुन्, यो सत्य होइन भनेर यस्तो प्रकारले जानेपछि विषयप्रतिको जो सुखको अभिलाषा छ, प्रिया छ, जो डिजायर छ, त्यो पनि समाप्त हुन्छ। विषयबाट सुख प्राप्ति गर्ने जो स्प्रिया, जो डिजायर छ, त्यो पनि समाप्त हुँदछ। यस्तो प्रकारले यहाँनिर निष्प्रिय हुन्छ। निष्प्रिय माने एकदम डिजायरलेस हुन्छ। एकदम त्यो पुरुषमा ब्रह्ममा आत्मभाव गर्दाखेरि देहादिको अनात्म रूप हुनुको कारण निराश हुँदछ। माने सबै निरस्त भएर जाँदछन्। ऊ ब्रह्ममा स्वरूपमा प्रतिष्ठित हुन्छ। ऊ स्वरूपको साक्षात्कार गरेको हुन्छ। उसले एनलाइटेनमेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि देहप्रति, शरीरप्रति आत्मभाव रहँदैन, शरीरका धर्मप्रति ममता पनि रहँदैन,
अनात्मा रूप जति पनि पदार्थहरू छन् ती अनात्मा पदार्थहरूप्रति उसको कुनै प्रकारको कामना अभिलाषा केही पनि रहँदैन। अतः उसका उद्देश्यले सुखको आशा पनि गर्न छोड्दछ। उसले विषयप्रतिको सुखको आशा रहँदैन, विषयदेखि सुखको कुनै प्रकारको आशा पनि राख्दैन। विषयमा सुखै छैन, विषय नै मिथ्या भएपछि, विषयको अस्तित्वै छैन भनेर जानेपछि त्यो अस्तित्व रहित सत्तारहित विषयबाट सुखको आशा कसले गर्दछ? ज्ञानी व्यक्तिले गर्दैन, त्यो त अज्ञानी व्यक्तिले गर्दछ। जसले विषयलाई नित्य मान्दछ, विषयलाई सत्य मान्दछ, त्यस तत्पश्चात त्यो विषयदेखि सुख प्राप्त गर्न चाहन्छ। त्यो विषयबाट प्राप्त भएका सुखलाई पनि नित्य सत्य मान्दछ, तर अन्तिममा गएर धोका खान्छ। त्यो सबै असत्य हो। त्यो मर्ने बेलामा शरीरबाट प्राण निस्किने बेलामा थाहा हुन्छ उसलाई कि सब बेकार पो रहेछ त भन्ने त्यति बेला मात्रै थाहा हुन्छ। तर के गर्ने, चराले चारो खाइसकेपछि जाल थाप्दा हुँदैन, चारो त खाइसक्यो, बिस्कुट त उठाइसक्यो सबै। त्यस कारणले गर्दाखेरि अब आयु त बितिसक्यो, आयु बितिसकेपछि अब पश्चाताप गरेर के हुने? जो आयु पाएको थियो, जुन चाहिँ आयुमा गर्नुपर्ने त्यो पुरुषार्थ सिद्ध, त्यो त गरेन उसले, सारा विषय भोगमा गयो। त्यस कारणले गर्दाखेरि अन्तिममा गएर पश्चाताप हुन्छ। अब त्यो पश्चाताप कुनै कामको पश्चाताप हुँदैन, त्यो पश्चातापले त्यो रिग्रेटले केही पनि हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि जीवनमै गर्नु पर्यो यो पनि गर्दाखेरि। अतः जीवनमा व्यक्तिले साधु सङ्गम गरेर, सज्जनहरूको सङ्गति गरेर, त्यहाँबाट सत्सङ्ग सुनेर विवेक उदय हुन्छ। विवेक प्राप्त भएपछि नित्य अनित्य बोध हुन्छ र नित्य ब्रह्म चैतन्य स्वरूप आत्मा हो, स्वयं हो नित्य। त्यसको अन्वेषण गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। अनित्य विषयबाट वैराग्य हुँदै तत्त्वको अनुसन्धान गर्दै नित्य तत्त्वको साक्षात्कार गरेर विषयलाई परित्याग गरेर अहम त ममताबाट मुक्त भएर स्वरूप स्थिति भयो भने जीवन सफल भयो, नत्र भनेदेखि जीवन बर्बाद भयो, अन्तिममा गएर केही हुनेवाला छैन। त्यस कारण यहाँ बताउनुहुन्छ जो आत्मतत्त्वको अनुभव गरिसकेपछि त्यो आत्मतत्त्वलाई जान्ने तत्त्वज्ञानी व्यक्तिले विषयबाट सुखको अभिलाषा पनि राख्दैन। सुख नै छैन, विषय नै अनित्य, विषय नै असत्य भएपछि त्यो असत्य अनित्य विषयबाट सुख कसरी हुन्छ? डुप्लिकेट एप्पलबाट त जुस त निक्लिँदैन, डुप्लिकेट कोला, डुप्लिकेट एप्पल बजारमा प्रशस्त पाइन्छ आजकल। अब त्यसबाट त कुनै जुस त निक्लिँदैन, त्यसबाट रस त निक्लिँदैन। त्यस कारणले गर्दाखेरि हो त्यस्तै प्रकारले संसारका विषय पनि वास्तवमा विषयबाट जो सुखको प्रतीति हुँदैछ त्यो भ्रम मात्रै हो। त्यसै कारणले गर्दाखेरि त्यसबाट विद्वानले सुखको अन्वेषण गर्दैन। त्यो विषयप्रतिको जो सुख बुद्धि हो त्यो निवृत्त भएको हुन्छ र आफ्नो सुख स्वरूप ब्रह्मस्वरूपमा हो स्थित भएको हुन्छ। यस्ता प्रकारलाई विद्वानलाई विषय सुखको अपेक्षा रहँदैन। यस कारण सबै कर्महरूलाई माने सबै कामहरूलाई अनि बाह्य शब्दद्वारा वाच्य विषयलाई छोडिदिन्छ। उसले सबै विषयलाई परित्याग गरिदिन्छ। विषयको कुनै प्रयोजन छैन। विषय केका लागि किन राख्ने? त्यो विषय बन्धनको कारण, अशान्तिको कारण विषय किन राख्ने? किन त्योसँग सम्बन्ध राख्ने? त्यस कारणले गर्दाखेरि सबै विषयलाई परित्याग गरिदिन्छ। जस्ता प्रकारले सुक्तिमा कल्पित रजतको समान केही प्रयोजनै रहँदैन। माने सुक्ति भनेको सिपीमा जो चाहिँ रजत भनेको चाँदीको प्रतीति भयो, त्यो सिपीमा प्रतीति भएको चाँदीबाट के प्रयोजन सिद्ध हुन्छ? केही पनि प्रयोजन सिद्ध हुँदैन। जस्ता प्रकारले कुनै अब अन्धकारमा अलिकति अँध्यारो भएका ठाउँमा, बादल लागेका ठाउँमा ढुङ्गामा गाई देखियो, त्यो ढुङ्गामा त्यो प्रतीत भएको गाईबाट दुध आउँछ? आउँदैन नि। गाई देख्यो, अब ठुलो फाँचे भएको एकदम राम्रो गाई देख्यो, ढुङ्गामा प्रतीति भयो त्यसै। तर छेउमा ढुङ्ग्रो लिएर जाँदाखेरि दुध लिनका लागि ढुङ्ग्रो लिएर गइयो भने, बाल्टी बोकेर गइयो, दुन गइयो भने त्यहाँ दुध त प्राप्त हुँदैन, प्रयोजन सिद्ध हुँदैन। त्यो पहिले ज्ञान भयो कि यो कुरो असत्य, यहाँ गाई छैन ढुङ्गो छ भन्ने ज्ञान भएपछि त्यसमा कोही बाल्टी बोकेर दुध लिन त जाँदैन। त्यस्तै प्रकारले सिपीमा प्रतीति भयो चाँदी, त्यो चाँदीबाट कुनै प्रयोजन सिद्ध हुँदैन, त्यो चाँदीबाट कुनै मुन्द्राहरू बनिँदैनन्। त्यस्तै प्रकारले रज्जुमा के अरे सर्प प्रतीति भयो भने त्यो सर्पबाट भयभीत हुने कुनै कामै छैन। यस्ता प्रकारले यी सबै कुरो यहाँनिर बुझेपछि
केही पनि प्रयोजन नहुनुको कारण इन्द्रियहरूद्वारा तिनीहरूको ग्रहण पनि गर्दैन। भने तत्त्वज्ञानी व्यक्तिले इन्द्रियबाट ती विषयको ग्रहण गर्दैन। ती विषय असत्य हुन्। सिपीमा परिकल्पित रजत जस्तो, सिपीमा सुक्तिमा परिकल्पित रजत माने चाँदी जस्तो, त्यस्तो प्रकारको निष्प्रयोजन हुनाले गर्दाखेरि विषयबाट उसले कुनै प्रकारको प्रयोजन सिद्ध हुँदैन भन्ने जानेर तिनीहरूलाई ग्रहण गर्दैन। अपितु यी सबै ब्रह्मस्वरूप हुन्। जो देखिँदैछ यी विषय असत्य हुन्, एक अद्वितीय ब्रह्म मात्रै सत्य हो। त्यो ब्रह्मस्वरूप म पनि स्वयं ब्रह्मस्वरूप हुँ, आत्मस्वरूप हुँ। यस्तो प्रकारले आफूमा र सबैमा ब्रह्मको दर्शन गर्दै एक अद्वितीय ब्रह्म चिन्तन गर्दै ऊ विचरण गर्दछ। अर्थात् कामहरूको पछाडि भाग्दैन। कामनाहरूलाई यो प्राप्त गर्नु छ त्यो प्राप्त गर्नु छ भनेर त्यसमा पछि लाग्दैन। कामन्ये कामरूप्यानुसञ्चरण अर्थात् कामहरूको पछि निष्काम भएर चल्दछ। कामनाहरूप्रति आसक्त भएर चल्दैन, अब निष्काम भएर निष्काम हुन्छ। कुनै प्रकारको डिजायरलेस भएर एकदम शान्त भएर चल्दछ। यस्तो प्रकारले श्रुतिले पनि बताएका छन्। र यस्तो प्रकारले पृथ्वीमा चारैतिर असङ्ग भएर उदासीन भएर विचरण गर्दछ। जो परमहंस सन्यासी जो पर्यटन गर्दछ उसले शान्ति प्राप्त गर्दछ भने आत्यन्तिक परमानन्दलाई प्राप्त गर्दछ। संसार उपरम रूप विदेह मुक्तिलाई प्राप्त गर्दछ उसले। यस्तो हुनुपर्दछ विदेह मुक्तिलाई प्राप्त गर्नको लागि। यसबाट विपरीत लक्षणवाला व्यक्तिले प्राप्त गर्न सक्दैन। योदेखि भिन्न व्यक्ति जो छ विषयमा सुख खोज्दछ, विषय सङ्ग्रह गर्दछ, त्यसमा आसक्त छ, विवेक छैन, वैराग्य छैन, ब्रह्मनिष्ठा छैन भने त्यस्तो व्यक्ति चाहे कुनै सम्प्रदायमा दौड्यो, चाहे कुनै पनि पन्थ इत्यादिमा दौड्यो, चाहे जुनै साधना गरो, नाना प्रकारका साधना शिविर लगाएको देखिन्छ। मानिसहरूले विचार गर्दा सब आँखा चिम्लेर बसिरहेका हुन्छन्, तर विवेक छैन। त्यो आँखा चिम्लेर बसेर के चिन्तन गर्ने पत्तो छैन। त्यो गर्दैछन् भने पनि कल्पना गरेका छन्, के काल्पनिक कुरा छन्। शास्त्र त अध्ययन गरेका छैनन्, कुनै शास्त्रको परम्परागत अध्ययन गरेको छैन। के विचार गर्नुपर्ने त्यो पनि थाहा छैन। अनि के नयाँ नयाँ कल्पना गरेर सिकाएका हुन्छन्। कोही कुण्डलिनी जागरण गर्न सिकाउँछन्, कोही के सिकाउँछन्, कोही के नाना प्रकारका कल्पना गरेर त्यसलाई मनुष्यलाई भुल्याउने, हिप्नोटाइज गरेर मनुष्यलाई भ्रममा पारेका छन्। त्यस कारणले गर्दाखेरि त्यसबाट बच्नु पर्दछ। मुमुक्षु साधक लिएर सिधा मार्ग अपनाउनु पर्दछ। सिधा मार्ग हो वेदान्तको मार्ग, वेदको मार्ग, वैदिक सनातन मार्ग हो। यो मुमुक्षुका लागि श्रोतव्य मन्तव्य निधिध्यासितव्य। यो आत्माको श्रवण मनन निधिध्यासन गर्नु। त्यो सबै साधनाको उद्देश्य आत्मतत्त्वको ज्ञान हो नि त। त्यो आत्मतत्त्वको ज्ञान चाहिँ कहाँबाट हुन्छ त्यो चाहिँ थाहा हुँदैन मनुष्यलाई। गर्न चाहिँ गर्छ, अन्वेषण चाहिँ गर्छन्, चारतिर दौडिरहेका हुन्छन्, तर त्यो कहाँबाट प्राप्त हुन्छ त्यो चाहिँ थाहा हुँदैन। त्यस कारणले गर्दा त्यो मूल मार्ग हो वेदान्त विज्ञान सुनिश्चितार्थ सन्यास योग अध्यतया शुद्ध सत्व ते ब्रह्मलोकेषु परान्त काले परामृता परिमुच्यन्ति सर्वे। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ वेदान्त विज्ञान सुनिश्चितार्थ। वेदान्त विज्ञानद्वारा सुनिश्चित जो अर्थ छ त्यसको श्रवण मनन निधिध्यासनद्वारा स्वरूपको साक्षात्कार गरेर व्यक्ति मुक्त हुन सक्दछ, नत्र भने अरूतिरबाट हुँदैन। त्यस कारणले गर्दाखेरि ब्रह्मात्मना सर्वम वीक्षमाणो ब्रह्मानन्द मनुभुञ्जानो ब्रह्मविद सर्वत्र चरति नैकतः तिष्ठति इति ब्रजेत किम इति प्रश्नोत्तरम दत्तम। यस्तो प्रकारले बताउनुहुन्छ कि ब्रह्मस्वरूपलाई सबैमा ब्रह्मस्वरूप देख्ने, सबैमा ब्रह्मस्वरूपको दर्शन गर्ने र ब्रह्मानन्दको अनुभूति गर्ने ब्रह्मज्ञानी व्यक्ति सर्वत्र विचरण गर्दछ। एक क्षणमा रहँदैन, एक क्षणमा बाँधिएर बस्दैन, कुनै बन्धन स्वीकार गर्दैन उसले। यो कथनबाट सिद्धप्रज्ञ कसरी चल्दछ भन्ने जो अर्जुनको प्रश्न थियो त्यसको उत्तर यहाँनिर सम्पन्न भयो। यस्तो प्रकारले यहाँनिर बताएपछि अब अगाडि यहाँ बताउनुहुन्छ मुमुक्षु यतिको श्रवणजन्य ज्ञान। जो मुमुक्षु व्यक्ति छ, मुक्ति चाहने व्यक्ति मुमुक्षु व्यक्ति छ, उसले जो वेदान्त श्रवण गरेर जो ज्ञान प्राप्त गरेको छ त्यो प्रपञ्चको वासनाहरूद्वारा, काम क्रोध आदिद्वारा र अहमता ममता आदि अभिमान इत्यादिद्वारा प्रतिबद्ध भएर विदेह मुक्तिका लागि पर्याप्त हुँदैन। यस्तो प्रकारको निश्चय गरेर परम कृपालु भगवान
समाधावचला बुद्धि, समाधिमा अचल बुद्धि, यसबाट ब्रह्मनिष्ठको प्रस्ताव गरेर निरन्तर ब्रह्मनिष्ठद्वारा सबै कामनाहरूलाई त्याग गर्ने, शरीर यात्रा आदिमा पनि ब्रह्मस्वरूपदेखि ब्रह्ममा स्थित र अहम मम आदि बन्धनदेखि मुक्त भएका विद्वानको नै विदेह मुक्ति हुन्छ। यस्तो प्रकारले प्रतिपादन गरेर अब मुमुक्षुलाई यस्तो प्रकारको सम्पादन गर्नुपर्दछ, किनभने यसबाट विदेह मुक्ति हुन्छ, अन्य प्रकारले हुँदैन। यस्तो सूचन गर्दै प्रस्तुत ब्रह्मनिष्ठको उपसंहार गर्नुहुन्छ। यहाँनिर यो विषयलाई यहाँ संक्षिप्तमा बताइयो। यो सबै पहिले बताइएका विषय हुन्। यिनीहरू सबै के बन्धन हुन्, मुक्तिका मार्गमा के व्यवधानहरू छन्, कस्ता व्यवधानदेखि बच्नु पर्दछ र के मार्ग अपनाउनु पर्दछ भन्ने विषय यी सबै पहिले बताइसकेका हुन् र यी विषयलाई यहाँनिर उपसंहार गर्नुहुन्छ भने कन्क्लुजन त्यो गर्दै भगवान् बताउनुहुन्छ, ईशा ब्राह्मे स्थिति पार्थ नैनां प्राप्य विमुह्यति छित्त्वा श्यामन्तकालेऽपि ब्रह्मनिर्वाणमृच्छति। अर्थात ये मोक्ष चाहने वाला अर्जुन, हे मुमुक्षु अर्जुन, यही ब्राह्मी स्थिति जो अहिले बताइयो ब्राह्मी स्थितिका सम्बन्धमा, त्यो ब्रह्म प्रापक स्थिति जो छ, जसलाई प्राप्त गरेपछि मुमुक्षु फेरि मोहित हुँदैन, देह आदिलाई प्राप्त हुँदैन, पुनर्जन्ममा जाँदैन। अधिक के बताउनु, अन्त समयमा एक क्षण पनि यो अवस्थामा रहेर पुरुषले शरीरलाई परित्याग गर्यो भने उसले पनि मोक्ष गतिलाई प्राप्त गर्दछ। मोक्ष गति प्राप्त गर्नमा कुनै प्रकारको यसमा कठिनाइ छैन ब्रह्मज्ञानी व्यक्तिका लागि। यस्ता प्रकारले यहाँ बताउनु भयो। यो भावार्थ भयो, यसलाई व्याख्याद्वारा पनि बुझिन्छ। आफ्ना स्वरूपलाई प्रकाशित गरेर जुन मुमुक्षुलाई संसाररूप मृत्युदेखि बचाउँदछ त्यो यानी परमात्मा कहलाउँदछ। माने जसले आफ्ना स्वरूपलाई प्रकाशित गरेर मुमुक्षुलाई संसाररूपी सागरबाट मृत्युदेखि मुक्त गराउँदछ, बचाउँदछ, उसैलाई परमात्मा भनिन्छ। परमात्मा उसैको चिन्तन, उसैको श्रवण, उसैको मनन गरेपछि मनुष्य पुनर्जन्मको यो जन्म मृत्यु रूप संसाररूपी चक्रबाट मुक्त हुँदछ, उसैलाई चाहन्छ। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ पार्थ, त्यसलाई पार्थ भनिन्छ। माने जुन चाहिँ स्वरूपलाई प्रकाशित गरेर मुमुक्षुलाई संसाररूपी मृत्युदेखि बचाउँदछ त्यो परमात्मा हो। त्यसलाई चाहनेवाला पार्थ, त्यो परमात्मालाई जसले चाहन्छ नि त्यसलाई पार्थ भनिन्छ। परमब्रह्म परमात्माको जिज्ञासा राख्ने मुमुक्षु व्यक्तिलाई नै पार्थ भनिन्छ। यस्ता प्रकारले यहाँ पार्थ शब्दको अर्थ बताउनु भयो। यहाँ पार्थ शब्दले भगवानले सम्बोधन गर्नुभएको छ अर्जुनलाई, हे मुमुक्षु पार्थ। यस्तो प्रकारले सम्बोधन गर्दै भन्नुहुन्छ, तिमी मेरो यो कथनलाई सुन, माने जो म बताउँदैछु यसलाई ध्यान दिएर सुन, सुनेर त्यसमा आचरणमा ल्याऊ। सुनेर केवल सुनेर छोडिदियो भने हुँदैन, त्यसलाई सुनेपछि आचरणमा ल्याउनु पर्दछ। ब्रह्मविन मुमुक्षु रेनाम प्रस्तुतम ब्रह्मनिष्ठाम प्राप्य अनुष्ठाय नमुह्यति। एकपल्ट यसलाई जानेपछि त्यसलाई आचरणमा ल्याउनु पर्दछ। त्यसलाई जानेर बिर्सिने होइन, बिर्सिनका लागि बताएको होइन। त्यसकारण ब्रह्म प्राप्तिको नियत कारण हुनाले ब्रह्मलाई प्राप्त गर्ने ब्राह्मी स्थितिको निष्ठाको मुमुक्षुका लागि नै मैले प्रतिपादन गरेको हो भगवानले बताउनुहुन्छ। ब्राह्मी प्राप्तिको नियत कारण ब्रह्म प्राप्ति, ब्रह्म तत्त्वको साक्षात्कारका लागि नियत कारण हुनाले ब्रह्मलाई प्राप्त गराउने ब्राह्मी स्थितिको निष्ठाको मुमुक्षुका लागि यहाँ निरूपण गरेको हो। मैले ब्राह्मी स्थितिको मुमुक्षुका लागि प्रतिपादन गरेँ। विदेह कैवल्य चाहने, जसले विदेह कैवल्यको चाहना गर्दछन्, विदेह कैवल्यलाई प्राप्त गर्न चाहन्छन्, त्यस्ता ब्रह्मज्ञानी मुमुक्षु यो प्रस्तुत ब्रह्मनिष्ठलाई प्राप्त गरेर यसको अनुष्ठान गरेर फेरि मोहित हुँदैन। त्यो मुमुक्षु जो छ, विदेह कैवल्यलाई चाहने ब्रह्मज्ञानी मुमुक्षु व्यक्तिले यो प्रस्तुत ब्रह्मनिष्ठलाई प्राप्त गरेपछि, यसलाई अनुष्ठान गरेपछि फेरि मोहित हुँदैन, यानि विमोहको देह त्यसलाई प्राप्त हुँदैन।
देह प्राप्त हुँदैन, पुनर्जन्म प्राप्त हुँदैन उसलाई, विमोहको योग्य हुँदैन। सबै प्राणीहरूलाई मोह यस्तो प्रकारले विशिष्ट मोह जसमा हुन्छ। सबै प्राणीहरूमा मोह भन्ने भावना छ। कसैले शरीरलाई मोह भन्छन्, इन्द्रियलाई मोह भन्छन्, धनीलाई साथमा लिएर म धनी, त्यस्तै प्रकारले धनका अभावलाई लिएर म गरिब। यस्तो प्रकारको जो साधारण भावना छ सबैतिर व्याप्त छ। यस्तो प्रकारको विशेष मोह ज्ञानी व्यक्तिमा हुँदैन। त्यसलाई विमोह भनिन्छ। जो चाहिँ विषयलाई लिएर व्यक्ति एकदम संलग्न छ त्यसलाई मोह भनिन्छ, विमोह भनिन्छ। जो चाहिँ विमोह भने सबै प्राणीहरूमा हुने गर्दछ यो कुरो। परिवारलाई लिएर, धनलाई लिएर, शरीरलाई लिएर, इन्द्रियलाई लिएर, प्राणलाई लिएर, त्यस्तै प्रकारले नातापता इत्यादि इष्टमित्र भाइबन्धुलाई लिएर म यस्तो उस्तो यस्तो प्रकारको नाना प्रकारका भावनाहरू छन्। ती सबैलाई विमोह भनिन्छ। यानि त्यो देह त्यसलाई प्राप्त गराउने, त्यो सबै कुरो देह सम्बन्धित हुन्, शरीर सम्बन्धित हुन्। फिजिकल एप्रोच, स्थूल दृष्टि हो त्यो। त्यस्तो प्रकारको स्थूल दृष्टिलाई ज्ञानी व्यक्ति प्राप्त हुँदैन। ज्ञानी व्यक्तिले स्थूल दृष्टिद्वारा जगतलाई हेर्दैन, अब ब्राह्मी दृष्टिद्वारा हेर्दछ। एकपल्ट ब्राह्मी दृष्टि जागेपछि, ब्राह्मी दृष्टि उदय भएपछि फेरि स्थूल दृष्टिले त्यसलाई व्यवधान गर्न सक्दैन। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। यो निष्ठामा स्थित भएर ब्रह्मविद, ब्रह्मज्ञानी व्यक्तिले फेरि देहलाई प्राप्त गर्दैन, शरीर धारण गर्नु पर्दैन, शरीरमा फेरि उसले आउनु पर्दैन। किन पूर्व आयुमा नै साधन सम्पन्न भएर पूर्व जन्मको सन्यास, श्रवण आदि पुण्य कर्मको परिपाकको कारण विद्वानले यहाँ प्रारब्ध विशेष बलले केही काल संसारमा आएर अन्त्यकालमा यानि अन्तिम अवस्थामा यो निष्ठामा स्थित भएर पनि निर्वाणलाई यानि निष्क्रिय, नित्य र आनन्दैकर स्वरूप ब्रह्म तत्त्वलाई प्राप्त गर्दछ, ब्रह्म तत्त्वमा प्रतिष्ठित हुँदछ। मानव यो एकै समयमा हुने कुरो होइन। आज वेदान्त सुन्यो भोलि मुक्त भयो भन्ने कुरो होइन। यसका लागि बहुत लामो समयसम्म अभ्यास गर्नुपर्दछ। पूर्व जन्मदेखि कति जन्मदेखि वेदान्तको श्रवण मनन निधि ध्यान गर्दै साधना तपस्या गर्दै आएका हुन्छन्। त्यस्ता प्रकारका साधकहरूले पूर्व जन्ममै सन्यास आदि लिएर एकान्तमा र ध्यान चिन्तन साधना ईश्वरको उपासना वेदान्तको श्रवण मनन इत्यादि गरेर धेरै पुण्य कर्मको परिपाकको कारणले गर्दाखेरि केही प्रारब्ध कर्म शेष रह्यो र त्यो प्रारब्ध विशेषका बलले यहाँनिर केही कालसम्मका लागि यो संसारमा आएका हुन्छन् र उनीहरूले यो जीवनमा पनि ब्रह्मचिन्तन गरेर अन्त्यकालमा यानि अन्तिम अवस्थामा त्यो ब्रह्मनिष्ठामा, त्यो ब्रह्म तत्त्वमा स्थित भएर पनि निर्वाणलाई प्राप्त गर्दछन्। माने निष्क्रिय, नित्य र आनन्दैकर स्वरूप ब्रह्मलाई प्राप्त गर्दछन्, अर्थात् मुक्ति प्राप्त गर्दछन्, मोक्ष हुँदछन्। यो भाव हो। किनभने राजाहरूमा पनि उत्तम खट्टुङ्ग नामक राजा ऋषिले अन्तिम अवस्थालाई देवताहरूबाट जानेर एक मुहुर्तमा मुक्ति प्राप्त गरेका थिए। यो भागवतमा एउटा प्रसङ्ग छ। विज्ञाय चरमावस्थां देवताभ्यो नृपोत्तम खट्वाङ्गो नाम राजा ऋषि मुहुर्ते मुक्तिमे युवान। यस्तो प्रकारले बताइएको छ। भन्नुको मतलब खट्वाङ्ग नामका राजा थिए। देवताहरूलाई सहायता गरे उनले। अन्तिममा गएर देवताहरूले प्रसन्न भएर भने वरदान माग। उनले भने मेरो आयु कति छ अन्त देवताहरूले बताए तिम्रो 2 घडी मात्रै छ आयु। यस्तो प्रकारले जान्ने बित्तिकै 2 घडी भनेपछि 2.5 घडीको 1 घन्टा हुन्छ। 2 घडी भनेपछि त्यही 42-43 मिनट रह्यो म्याक्सिमम। त्यति आयुमा उनले मोक्ष प्राप्त गरे। किन खट्वाङ्गले त्यसरी मुक्ति प्राप्त गरे हामी पनि प्राप्त गर्छौँ भनेर कुनै अहिले गएर बस्यो भने थोडी न प्राप्त गर्छौँ, हुँदैन नि। ऊ त पूर्व तयारी थिए, परम ज्ञानी थिए, तत्त्वज्ञानी थिए। त्यस कारणले गर्दाखेरि उनीहरूले अन्तिममा त्यो 2 घडीको समयमा पनि आफ्नो चित्तवृत्तिलाई ब्रह्मकार बनाए। ब्रह्मकार वृत्ति भएर ब्रह्मनिष्ठालाई प्राप्त गरे। ब्रह्मनिष्ठालाई प्राप्त गरेपछि अन्तिममा गएर उनले 2.5 घडीमा 2 घडीको समयमा मोक्ष प्राप्त गरे। यस्तो प्रकारले यहाँनिर बताइयो। अब यस्तो प्रकारले यहाँनिर द्वितीय अध्यायलाई निरूपण गरियो। अतः कैवल्य यतिहरूले माने कैवल्य मोक्षलाई चाहने मुमुक्षुहरूले बाह्य विषयहरूमा प्रवृत्ति नभएर बाह्य विषयलाई छोडेर
यो संसारमा कहिले समाप्त हुनेवाला छैन। संसार कहिले सेटल पनि हुँदैन, मिल्दैन पनि, व्यवहार कहिले मिल्दैन पनि, सिद्धिँदैन पनि। यो कुरो सत्य हो। 1000 वर्षको आयु पाए तापनि संसारको सेटल हुन सक्दैन, संसारलाई मिलाउन सक्दैन कसैले पनि। भने जस्तो हुँदैन। आजसम्म कसैले भएकै छैन भनेदेखि त हुँदैन पनि। यो सबै कुरो जानेर चाहिँ बाह्य विषयलाई परित्याग गरेर, किनकि त्यो विषय नै असत्य हो। असत्यलाई सत्य बनाउँदा हुँदैन। असत्य कहिले पनि सत्य हुँदैन। तर मनुष्यले त असत्यलाई सत्य बनाउने चेष्टा गर्ने हुँदाखेरि सारा जीवन जन्म जन्मान्तर हजारौँ जन्म बितेर जान्छन्, तर कहिले पनि त्यो सिद्ध हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो बाहिरका सबै विषयलाई परित्याग गरेर, विषयको प्रवृत्तिलाई छोडेर एक ब्रह्मनिष्ठमा रहेर सर्वदैव स्थित रहनु पर्दछ। यस्तो प्रकारले यहाँ अन्त्यमा बताइयो। यस्तो प्रकारले श्रीमद् भगवत गीताको 2य अध्याय यहाँ पूर्ण हुँदछ। 2य अध्याय सम्पन्न भयो। आजलाई यति नै। हरि ओम तत्सत्।